केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्यूजमा यहाँलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौं। समाचार विस्तारमा जानभन्दा अघि आउने छौं आजका प्रमुख समाचारहरू एकचोटी। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ, क्यालिबर ऑप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ, सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ, कृष्ण मार्बल अपोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ, माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। त्रिवेणी कोभिड अस्पतालमा एकजना कोरोना संक्रमित रोगीको मृत्यु। कालेबुङ जिल्ला अस्पतालमा गाइनोलोजिस्ट डाक्टर नहुँदा बिरामीहरू धेरै समस्यामा। डाक्टर अलीद्वारा एकजना बिरामी नानीको अभिभावकलाई गरेको अभद्र व्यवहारले अस्पतालमा मच्चियो रडाको। भाजपाको घोषणापत्रमा उल्लेखित 2वटा प्रस्तावबारे विधानसभा चुनाव अघि नै केन्द्रले डायलग सुरु गर्नुपर्ने कृषक कल्याण संगठनको माग। यसै विषय गृह मन्त्रालयमा पत्रचार गरिएको अध्यक्ष विष्णु छेत्रीको जानकारी। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनले गरे पदाधिकारीहरूको फेरबदल। नयाँ अध्यक्षको पदमा मनोज प्रधानलाई गरियो चयनित। कोरोना संक्रमणको कारण यस वर्षको 74औं स्वतन्त्रता दिवस सामान्य कार्यक्रमले सम्पन्न गरिने अमित बस्नेतले दिए जानकारी। गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठनको रूपमा होमस्टे एसोसिएसन गठन हुने प्रक्रियामा रहेको सांगठनिक सचिव विनय घिसिङले दिए जानकारी। कालेबुङ होमस्टे एसोसिएसनको गठन प्रक्रियाको निम्ति मुख्य संयोजक पूर्व तामाङलाई पार्टीले दायित्व सुम्पिएको घिसिङको भनाइ। पेदोङ बजारमा गोजामुमु विनय खेमा 40 नम्बर समष्टि कार्यालयको उद्घाटन। देशको सर्वोच्च प्रशासनिक सेवा परीक्षामा 53औं स्थान हासिल गरेर उत्तीर्ण भए मिरिकका आशिष कुमार सिन्हा। प्राथमिक शिक्षाको विकासमा काम गर्ने सिन्हाको भनाइ। अनि खर्साङको नगरपालिका क्षेत्रलाई कोरोना संक्रमणदेखि टाढा राख्न सेनिटाइजेसन कार्य सम्पन्न। अब समाचार विस्तारमा। त्रिवेणी कोभिड अस्पतालमा एकजना कोरोना रोगीको मृत्यु भएको छ। अस्पतालका सुप्रिमोले दिएको जानकारी अनुसार सोमबार राति एकजना 70 वर्षीय पुरुष बिरामीको मृत्यु भएको हो। कोरोना संक्रमित उक्त व्यक्तिलाई केही दिन अघि दार्जिलिङबाट उपचार हेतु त्रिवेणीको कोभिड अस्पतालमा ल्याइएको बताइएको छ। केही दिनदेखि उनी कोमोर्बिड कन्डिसनमा रहेको र सोमबार राति उनको प्राण गएको सीएमओएसले जानकारी दिएका छन्। साथै दाह संस्कारको निम्ति मृतकको शव आज सिलगढी लगिएको छ। कालेबुङ जिल्ला अस्पतालमा गाइनोलोजिस्ट डाक्टर नहुँदा बिरामीहरू धेरै समस्यामा परेको घटना अघि आएको छ। यसका साथै डाक्टर अलीले एकजना बिरामी नानीका अभिभावकलाई नानीको अवस्थाबारे जान्न चाहँदा डाक्टरले नानीलाई बजारबाट पोइजन ल्याएर दिनु भनेपछि केही घण्टा अस्पतालमा रडाको नै मचिएको थियो। कालेबुङ जिल्ला अस्पतालमा गाइनो डाक्टर नहुँदा बिरामीहरू धेरै समस्यामा परेको घटना अघि आएको छ। प्राप्त जानकारी अनुसार कालेबुङ जिल्ला अस्पतालमा सोमबारदेखि एकजना पनि गाइनो डाक्टर नभएको कारण बिरामीहरूले धेरै समस्या झेल्नु परिरहेको थियो। यसैबीच अस्पतालका डाक्टर अलीले एकजना बिरामी नानीका अभिभावकलाई अभद्र व्यवहार गरिएको घटनाले आज अस्पतालमा पुरै रडाको मचिएको थियो। नर्मल छ भने चाहिँ हामी गर्दिन्छ, नर्मल भएन भने चाहिँ तपाईहरुले अरु ठाउँ लानुपर्छ। लास्टमा हामीले ज्योति कार्की दिदीलाई यताउति खबर पायो, दिदीले यता हेल्प गर्नुहुन्छ भनेर ज्योति कार्की दिदीको घरमा गएर त्यहाँ रिक्वेस्ट गरेर यहाँ बोलाएर अन्त उहाँले धेरै हेल्प गर्नुभयो। अन्त डाक्टर पनि अहिले आउनु भएको छ। थियो हो, आमाको दुध आएको थिएन। अन्त अब हामी बाउ अतालिन्छ प्यारेन्ट्स भएपछि त्यहाँ पछि डाक्टरलाई देखाउन जाँदाखेरि बजारमा पोइजन पाउँछ त, बजारमा पोइजन पाउँछ त, बजारमा पोइजन पाउँछ त। कुन डाक्टरले भन्यो? डाक्टर अलीले। डाक्टर अलीले कहाँ भन्यो? हजुर मलाई पनि भन्नु चाहन्छु। हजुर मैले यहाँ हामीहरू अर्डर दुध चलाउँदैन। चलाउँदैन डाक्टर, हामी चलाउँदैन। तर एउटा सजेसन हुन्छ मान्छेको, तपाईँ डाइरेक्टली मेरो नानीलाई बजारमा पोइजन पाउँछ ल्याउनु पाउँदैन, मैले केही भनेन।
आइएम सरी नर्सहरू छ त्यही प्रकारले भन्दाखेरि आइएम सरी होइन तपाईँ भन्नु तरिका हुन्छ होइन तपाईँ एडुकेट पर्सन हो तपाईँले सरी भनेर हुँदैन यसरी आज म मेरो त्यो हो आमाको दुध आएको थिएन अन्त अब हामी बाउ हो अतालिन्छ प्यारेन्ट्स भएपछि त्यहाँपछि डक्टरलाई देखाउन जाँदाखेरि बजारमा पोइजन पाउँछ त कुन डाक्टरले डक्टर अलीले हजुर मलाई पनि भन्नु चाहन्छु हजुर मैले यहाँ हामीहरू पाउडर दुध चलाउँदैन चलाउन डक्टर हामी चलाउन तर एउटा सजेसन हुन्छ मान्छेको तपाईँ डाइरेक्टली मेरो नानीलाई बजारमा पोइजन पाउँछ ल्याउनु पाउँदैन मैले केही भनेन नर्सहरू छ त्यही प्रकारले भन्दाखेरि आइएम सरी होइन तपाईँ भन्ने तरिका हुन्छ आज म मेरो म चाहिँ यहाँको बासिन्दा खास बासिन्दा चाहिँ म खरसाङको हो र म चाहिँ यहाँ कालिम्पोङ बम बस्तीमा बस्छु र मेरो चाहिँ यहाँनिर जुन चाहिँ पहिला फर्स्ट न्युबोर्न बेबी भयो यहाँनिर फर्स्ट टाइम भएको थियो त्यति बेला चाहिँ यहाँबाट मलाई एक दिनको नानीलाई यहाँ हस्पिटलबाट चाहिँ सिलगढी रेफर गर्यो एक दिनको नानीलाई अक्सिजनमा थियो नानी र सिलगढी रेफर गर्दा चाहिँ एम्बुलेन्स पनि यस्तो खालको थियो न त त्यसमा साइरन थियो न त कुनै लोगो थियो त्यसमा लोगो पनि थिएन साइरन पनि थिएन र त्यसलाई कसले कुनै एङ्गलबाट पनि त्यसलाई एम्बुलेन्स भनेर कसले पनि ठान्दैन थियो र हामी जब तल 27 माइल पुगे त्यहाँनिर पहिरोमा त्यहाँनिर बाटोहरू बनिँदै थियो र त्यहाँनिर चाहिँ गाडी बिग्रिँदाखेरि चाहिँ 1.5 घन्टा बस्यो नानीको अक्सिजन पनि तुर्यो त्यहाँनिर 1.5 घन्टामा चाहिँ उनीहरूले यहाँबाट चाहिँ ठिक्कै यहाँ कालिम्पोङबाट चाहिँ सिलगढी पुग्ने चाहिँ टक्कै उयो दिँदो रहेछ यिनीहरूले अक्सिजन दिँदो रहेछ तर अब त्यहाँ 1.5 घन्टा बसिन्जेल त नानी त एक दिनको नानीलाई चाहिँ अन्त कति साह्रो पर्यो होला ठुलै मान्छेलाई त त्यति हुन्छ भनेपछि आज जन्म्यो नानी भोलिपल्ट लगेर गाडी बिग्रिनु एम्बुलेन्स भन्ने कुनै उयो नै छैन मान्छेहरू त्यहाँनिर काम गर्ने लेबरहरूले दुनियाँभरकोले हेर्दैछ न त गाडी चढ्दैछ गाडीबाट धुवा निक्लिँदैछ कति सफिकेसन भयो होला त्यो नानीलाई ठुलै मान्छेहरूलाई त हामीलाई त्यति ज्यादा सफिकेसन हुन्छ भने त्यो भर्खर जन्मेको नानीलाई एक त अक्सिजन दिइरहेको छ एक त अहिले के समस्या भइरहेछ अहिले चाहिँ समस्या यो छ कि हेर्नु मेरो वाइफ अहिले नानी नि यहीँ छ अन्त मेरो वाइफ पनि यहीँ छ नानी त हुनु त अहिले मैले सिलगढी लगेर जम्मै गरेर यता लिएँ र नानी एकदम ठिकै छ र अहिले समस्या यो छ कि यहाँनिर एकजना कुनै डक्टर गाइनोको डक्टर पनि सबैभन्दा ज्यादा पेसेन्ट यहाँ गाइनोकै होला अहिले तपाईँहरूले देख्नुहुँदैछ हो तर एकजना कोही पनि छैन यहाँनिर डक्टर यसको रेस्पोन्स भोलिको दिनमा यहाँनिर कसले केही भयो भने हिजो डक्टर अलीले यस्तो खालको नराम्रो एउटा शब्द गरेछ एउटा आन्टीलाई होइन त्यो शब्द म भन्दिनँ तर कतिवटा कुरोहरू यस्तो छ भन्नुपर्ने कुरो नभन्नुपर्ने कुरोहरू तर मैले नाम लिएँ होइन तर बुझिहाल्यो होला कस्तो खालको शब्द भने तर त्यस्तो खालके तपाईँहरूले केयरलेस चाहिँ नगरिदिनु एउटा डिस्ट्रिक्ट हस्पिटल हो यो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल सबैले तर हाम्रो मान्छेहरू जनता होइन यहाँको कालिम्पोङको मान्छेहरू चाहिँ जन्तु रहेछ किनभने कसले पनि यहाँनिर अहिलेसम्म कसले पनि यो हेर्नु लु बाहिर गएर हेर्नु लेबर रुममा पानी चुहिरहेको छ त्यहाँबाट नानी यता ल्याउँछ कतिजना चिप्लेको देखेको छु मैले त्यहाँबाट चिप्लेको छ कतिजना लडेको छ नानीहरू मान्छेहरू त्यहाँनिर हेर्नु त कति केयरलेस हस्पिटल भन्छ एउटा डिस्ट्रिक्ट हस्पिटल यो कुन चाहिँ एङ्गलले चाहिँ यसलाई डिस्ट्रिक्ट हस्पिटल भन्छ र यसको खास निर्णय चाहिँ कसले लिन्छ really grateful to you. Thank you very much for coming. यो सबैले थाहा होस् किनभने यो सबै पर्सनली उडित छ के हुन्छ भनेर सो छिटो चाहिँ अन्डरस्ट्यान्ड नेपाली होला है सरी सो really grateful to you for coming at यहाँको बासिन्दा खास बासिन्दा चाहिँ म खरसाङको हो र म चाहिँ यहाँ कालिम्पोङ बम बस्तीमा बस्छु र मेरो चाहिँ यहाँनिर जुन चाहिँ पहिला फर्स्ट न्युबोर्न बेबी भयो यहाँनिर फर्स्ट टाइम भएको थियो त्यति बेला चाहिँ यहाँबाट मलाई एक दिनको नानीलाई यहाँ हस्पिटलबाट चाहिँ सिलगढी रेफर गर्यो
एक दिनको नानीले अक्सिजनमा थियो नानी र सिलगढी रेफर गर्दा चाहिँ एम्बुलेन्स पनि यस्तो खालके थियो न त त्यसमा साइरन थियो न त कुनै लोगो थियो त्यसमा लोगो पनि थिएन साइरन पनि थिएन र त्यसलाई कुनै एङ्गलबाट पनि त्यसलाई एम्बुलेन्स भनेर कसले पनि ठान्दैन थियो र हामी जब तल 27 माइल पुगे त्यहाँनिर पहिरोमा त्यहाँनिर बाटोहरू बनिँदै थियो र त्यहाँनिर चाहिँ गाडी बिग्रिँदाखेरि चाहिँ 1.5 घन्टा बस्यो नानीको अक्सिजन पनि तुर्यो त्यहाँनिर 1.5 घन्टामा चाहिँ उनीहरूले यहाँबाट चाहिँ ठिक्कै यहाँ कालिम्पोङबाट चाहिँ सिलगढी पुग्ने चाहिँ टक्कै उयो दिँदो रहेछ यिनीहरूले अक्सिजन दिँदो रहेछ तर अब त्यहाँ 1.5 घन्टा बसिन्जल त नानी त एक दिनको नानीलाई चाहिँ अन्त कति साह्रो पर्यो ठुलै मान्छेलाई त त्यति हुन्छ भनेपछि आज जन्म्यो नानी भोलिपल्ट लगेर गाडी बिग्रिनु एम्बुलेन्स भन्ने कुनै उयो नै छैन मान्छेहरू त्यहाँनिर काम गर्ने लेबरहरूले दुनियाँभरकोले हेर्दैछ न त गाडी चढ्दैछ गाडीबाट धुवा निक्लिँदैछ कति सफिकेसन भयो एउटा त्यो नानीलाई ठुलै मान्छेहरूलाई त हामीलाई त्यति ज्यादा सफिकेसन हुन्छ भने त्यो भर्खर जन्मेको नानीलाई एक त अक्सिजन दिइरहेको छ एक त अहिले चाहिँ के समस्या भइरहेछ अहिले चाहिँ समस्या यो छ कि हेर्नु मेरो वाइफ अहिले नानी नि यहीँ छ अन्त मेरो वाइफ पनि यहीँ छ नानी त हुनु त अहिले मैले सिलगढी लगेर जम्मै गरेर यता लिएँ र नानी एकदम ठिकै छ र अहिले समस्या यो छ कि यहाँनिर एकजना कुनै डक्टर गाइनोको डक्टर पनि सबसे भन्दा ज्यादा पेसेन्ट यहाँ गाइनोकै होला अहिले तपाईँहरूले देख्नु हुँदैछ हो तर एकजना कोही पनि छैन यहाँनिर डक्टर यसको रेस्पोन्स भोलिको दिनमा यहाँनिर कसले केही भयो भने हिजो डक्टर अलीले यस्तो खालको नराम्रो एउटा शब्द गरेछ एउटा आन्टीलाई होइन त्यो शब्द म भन्दिनँ तर कतिवटा कुरोहरू यस्तो छ भन्नुपर्ने कुरो नभन्नुपर्ने कुरोहरू तर मैले नाम लिएँ होइन तर बुझिहाल्यो होला कस्तो खालको शब्द भन्यो तर त्यस्तो खालके तपाईँहरूले केयरलेस चाहिँ नगर्दैन एउटा डिस्ट्रिक्ट हस्पिटल हो यो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल सबैले तर हाम्रो मान्छेहरू जनता होइन यहाँको कालिम्पोङको मान्छेहरू चाहिँ जन्तु रहेछ किनभने कसले पनि यहाँनिर अहिलेसम्म कसले पनि यो हेर्नु लु बाहिर गएर हेर्नु लेबर रुममा पानी चुहिरहेको छ त्यहाँबाट नानी यता ल्याउँछ कतिजना चिप्लेको देखेको छु मैले त्यहाँबाट चिप्लेको छ कतिजना लडेको छ नानीहरू मान्छेहरू त्यहाँनिर हेर्नु त कति केयरलेस हस्पिटल भन्छ एउटा डिस्ट्रिक्ट हस्पिटल यो कुन चाहिँ एङ्गलले चाहिँ यसलाई डिस्ट्रिक्ट हस्पिटल भन्छ र यसको खास निर्णय चाहिँ कसले लिन्छ देख्दाखेरि चाहिँ हेर्नुहोस् डक्टर एभाइलेबल छैन हजुर आजसम्म 2टा केस भयो कि लास्ट आवरमा गएर चाहिँ नानीले मैला खायो के खायो भनेर रेफर हुँदैछ सिलगढी तर यस्तो हुन्छ नि कतिकोमा पैसा हुँदैन एरेन्ज गर्नु पर्यो गाडी हुँदैन अनि त्यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ अब म्यानेज हुन्छ त त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब डक्टर चाहिँ एभाइलेबल हुनै पर्यो यहाँनिर हजुर अनि यहाँ बिचरा सिस्टरहरूले पनि भन्नुहुँदैछ डक्टर बिना चाहिँ उहाँहरूले पनि कसरी गर्ने होइन एउटा रिस्क हुन्छ नि त राति केही भइहाल्यो भने त्यसको जिम्मेवार चाहिँ कसले लिन्छ र हाम्रो अपिल चाहिँ यही छ हिजो पनि मैले तल गएर सुप्रिन्टेन्डेन्टलाई भेटेँ उहाँले भन्नुभयो आधी घन्टामा डक्टर आउँछ भनेर भन्नुभयो होइन तर कुनै रेस्पोन्स आएन र अब हामी गार्जियनले भन्ने अवस्था आइसक्यो यसरी अब हामी त्यस्तै कुरा हो भने त हामी पेसेन्ट घरमै राख्छौँ नि त हस्पिटलमा राखेर के फाइदा भयो तपाईँ कहाँको हुनुहुन्छ हजुर तपाईँ कहाँको हुनुहुन्छ म बमबस्तीको हो नाम तपाईँको मेरो प्रदीप सापकोटा हो होइन हेर्नुहोस् एम्बुलेन्सको नम्बर माग्दा पनि एम्बुलेन्स गाडी पाएन हो हजुर के गर्नु अघि डक्टर पार्कमा गएको थिएँ अन्त म त बङ्गाली पनि अलिअलि बोल्छु होइन रोशन छेत्री मेरो नाम चाहिँ लिपिङ कर्सियङ भनौँ न है अन्त यस्तो गर्दा चाहिँ अब डक्टर हरायो हिजो बेलुका बसेको थिएँ होइन हेर्नुहोस् अहिले चिसो भुँडीमा यस्तै सुविधा छैन अहिलेसम्म यहाँसम्म मतलब सरकारी हस्पिटल सुविधा हुनुपर्छ है पनि भन्नुहोस् त अब हेर्छु सबै साथीहरू सबै छ यहाँनिर हाम्रो साथीहरू होइन उहाँहरू बस्दाखेरि अब यस्तो हो अब डेलिभरी केस छ डक्टरै छैन भनेपछि अन्त त्यही हो नि त फिलहाल इमर्जेन्सी राति बिमार भयो भने अब सपोर्ट त्यही बुढी ल्याएर मलाई दिन सक्छ हो क्या भन्नुहोस् त होइन म त अब भन्दैछु अब बेसी पढेको पनि छैन हो अन्त त्यही भने यहाँ हेर्नुहोस् उहाँहरूको पनि इमर्जेन्सी छ होइन अहिले नानी हुन्छ कि फिलहाल हुन्छ डक्टर छैन भने त कताबाट गर्नु हो क्या भन्नुहोस् त हेर्नुहोस् मैले त जति भनेको त्यति चाहिँ अब चाहिँ त्यही हो क्या भन्नुहोस् त तर फिलहाल बाहिर चाहिँ गरिदिनुहोस् डक्टर आएन भने चाहिँ अब के गर्नु हामी त अस्पतालका सिस्टरहरूसित अस्पतालको अवस्थाबारे जान्न चाहँदा सिस्टरहरूले पनि डाक्टरको समस्या भएको कारण अस्पतालमा
धेरै असुविधा भइरहेको गुनासो अघिराखेका छन्। अर्कोतिर अस्पतालका सुप्रिमो हाल क्वारेन्टाइनमा रहेको कारण त्रिवेणी अस्पतालका सुप्रिमो डाक्टर अङ्कन सिमलान्दी आएर घटनाको जायजा लिएका छन्। साथै उनले सबै पक्षलाई लिएर बैठक समेत गरेका छन्। साथै अस्पतालमा एकजना गाइनो डाक्टरको पनि व्यवस्था गरिने बताइएपछि झमेला शान्त भएको छ। देखिए अहिलेसम्म कुनै पनि छैन। हिजो होल नाइट ड्युटी गर्यो, कुनै होल डे नाइट पनि भयो विदाउट गाइनोकोलोजिस्ट। हामी सिस्टरहरू हामी ड्युटी गरिरहेको छौँ, तर गाइनोकोलोजिस्ट चाहिँ अहिलेसम्म कोही पनि आएको छैन। कालिम्पोङ हस्पिटलमा 4टा गाइनो छ, तिनीहरू कहाँ छ अहिले? त्यो त हामीलाई थाहा छैन, तर हुनु चाहिँ 4 जना डक्टर हुनुहुन्छ। हजुर, तर अहिलेसम्म खै हिजोदेखि अहिलेसम्म 1 जना डक्टर पनि आउनु भएको छैन। दिदी बस्नुहोस् न। solve the problem. सबै सुने अनि म्याडम आइदिनु भएछ। अब डाक्टर चाहिँ भविष्यमा के गर्नुपर्ने र डाक्टरको खाँचो नहोस्, तर यस्तो कोही बेला हुनसक्छ। डक्टर भएर बचाउने मान्छे हो एउटा भगवानको अर्को उयो भन्छ तपाईँहरूलाई हामीले सबैले। त्यो कुरा नानीको लागि मेरो जग्गामा अरू कोही भने त्यो डक्टरले त्यहाँनिर धुलाइ खान्थ्यो। त्यो टाइममा उसले धुलाइ खान्थ्यो उसले। अब यसै लाग्ने म त अरूलाई त डक्टरलाई त म मेरो नानीको डक्टरले त मेरो नानीको पढ्नु दिँदिनँ म। आज हाम्रो प्रब्लमहरू सल्भ भयो है, दिदीहरूले गर्दा हाम्रो सबै प्रब्लमहरू सल्भ भयो, त्यसको लागि धन्यवाद। भाजपाको घोषणापत्रमा लेखिएको 2वटा प्रस्ताव पहाडको स्थायी राजनैतिक समाधान अनि 11 जातलाई जनजातिको मागबारे आगामी विधानसभा चुनाव अघि नै केन्द्रले डायलग सुरु गर्नुपर्ने विषय लिएर कालेबुङ कृषक कल्याण संगठनले गृह मन्त्रालयमा पत्राचार गरिएको संगठनका अध्यक्ष विष्णु छेत्रीले जानकारी दिएका छन्। सर्वप्रथम त आज म जन्माष्टमीको सम्पूर्ण दार्जिलिङ तराई डुवर्स र हामी भारतभरि छरिएको गोर्खाहरूलाई म शुभकामना र शुभेच्छा टक्राउन चाहन्छु। र विशेष आज कालिम्पोङ कृषक कल्याण संगठनले श्रीमान अमित शाह जो माननीय गृहमन्त्री हुनुहुन्छ भारत सरकारका, उहाँलाई हामीले विशेष 17औं लोकसभामा जुन घोषणापत्रमा उल्लेख गरिएका कतिवटा वाचा थियो 2वटा, जसमा एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर भनिएको छ है, जो स्पष्ट छैन। तर हाम्रो तर्फबाट त यो एउटा सेपरेट पोलिटिकल एउटा एडमिनिस्ट्रेटिभ सेटअप हो, जो दार्जिलिङ तराई र डुवर्सलाई लिएर बङ्गालदेखि बाहिर जुन चाहिँ गठन गर्नुपर्ने त्यो हो। र दोस्रो चाहिँ जो 11 जो जाति छुटेको छन् जनजातिको दर्जाबाट, यी 2टा जुन चाहिँ घोषणापत्रमा उल्लेख गरिएको थियो त्यसलाई स्मरण गराउँदै हामीले आज पत्रचार गरेको छौँ। र यसको प्रतिलिपि हामीले श्रीमान राजु बिष्ट जो मेम्बर पार्लियामेन्ट लोकसभाका हुनुहुन्छ दार्जिलिङका, उहाँलाई पनि हामीले पठाएको छौँ। किनभनेखेरि अब धेरै दिन बितिसकिसक्यो, लगभग तपाईँको इलेक्सनको बादमा तपाईँको लगभग तपाईँको 6-7 महिना भनौँ न है, यो बितिसकिसक्यो। होइन 7 महिना भन्दा लगभग 1 वर्षै हुन आँटिसकिसक्यो। तर अहिलेसम्म जुन हुनुपर्ने जुन प्रकारले अब पदक्षेप लिनुपर्ने त्यो भइरहेको छैन। त्यसमा अहिले सङ्गठन स्पेसली जुन प्रकारले अब यसपालि 17औं लोकसभा इलेक्सनमा हामी जमिनमा उत्रेको थियौँ, धेरै साथीहरू पनि थिए, तर अहिले धेरै पार्टी बीचमा पनि आफ्नै दलीय स्वार्थ अगाडि बढाएको जस्तो कता कता बुझिन्छ। र त्यसले गर्दाखेरि मूल मुद्दा नै अलिकति पछिल्लो पङ्क्तितिर गए जस्तो बुझिन्छ। त्यही भएर नै विशेष सङ्गठन पनि कालिम्पोङ कृषक सङ्गठन पनि यसपालि 17औं लोकसभामा हामीले भाग पनि लियौँ र आफ्नो पुरा दिलो ज्यान ल्याएर खटेर जितायौँ पनि। र त्यसले गर्दाखेरि त्यही हकले पनि हामीले यो पत्रचार गरेको छौँ। हामी चाहन्छौँ एटलिस्ट पश्चिम बङ्गालको जुन चाहिँ विधानसभा इलेक्सन छ त्योभन्दा अगाडि यो 2वटा मुद्दामाथि उहाँहरूले एउटा निर्णय लिएर जाओस्। र सँगसँगै जति पनि पोलिटिकल नन पोलिटिकल पार्टी जसले पनि 17औं लोकसभा इलेक्सनमा भाग लिएका थिए र भारतीय जनता पार्टीलाई सघाएका थिए, ती सबै स्टेक होल्डरलाई बोलाएर एटलिस्ट बातचितको क्रम सुरु गरिदिने हामीले आग्रह चाहिँ गरेका छौँ। यो स्पष्ट भएको छैन। तर अब त्यो स्पष्ट गर्नको लागि जबसम्म जति स्टेक होल्डर छ त्यसलाई लिएर हामी बातचितको क्रम सुरु गर्दैनौँ, तबसम्म त यो पिबिएसको स्पेसली उता मतलब सरकार पक्षको तपाईँको स्पष्टता आउनु बाँकी नै छ। त हाम्रोबाट चाहिँ स्पष्ट छ कि दार्जिलिङ तराई डुवर्सलाई लिएर एउटा छुट्टै तपाईँको राज्य होस् या जे पनि होस्, एउटा पोलिटिकल एडमिनिस्ट्रेटिभ सेटअप चाहिँ गठन हुनुपर्छ भन्ने त हाम्रो माग हो नि त। तर कुरा चाहिँ के छ भन्दाखेरि जुन हिसाबले यो कुरा अगाडि बढ्नु पर्थ्यो त्यो बढेन। त्यसको एउटा अर्को कारण चाहिँ के छ भने अब मैले दोषारोपण चाहिँ गरेको होइन, किनभने मेफेयरमा जब जितेर श्रीमान हाम्रो एमपी साहब आउनु भएको थियो, उहाँले 2-4 प्रस्तावना एकदमै राम्रो राखेको थियो, जसमा
हरेक दल र जुन अर्गनाइजेसन छ उसबाट 2-2जना उनीहरूले प्रतिनिधि दिनुपर्ने र त्यसलाई लिएर नै एउटा स्टेयरिङ कमिटी बनाउने र त्यो स्टेयरिङ कमिटी नै तपाईँको दिल्लीमा गएर उहाँलाई लगेर बातचितको क्रम सुरु गर्ने भनेर उहाँले हामीलाई भन्नु पनि भएको थियो प्रतिश्रुतिमा, जो चाहिँ एकदमै सराहनीय र हामीले। तर कुरा चाहिँ के छ भन्दाखेरि यो अगाडि बढेन र नबढ्दाखेरि चाहिँ मैले स्पेसली मार्च महिनामै पहिलो सप्ताहमा म दिल्लीमै थिएँ। त्यति बेला मैले उहाँलाई मैले सोधेँ किन चाहिँ तपाईँले त्यो जुन चाहिँ तपाईँले वहाँनिर मेफेयरमा एउटा वचन पनि दिनुभयो, सँगसँगै तपाईँले प्रेसमा पनि भन्नुभयो र हामी सबै नै अब पर्खिरहेको छौँ त्यसलाई, र किन चाहिँ तपाईँको स्टेयरिङ कमिटी गठन भएन, अगाडि बढेन भन्दाखेरि विशेष 2वटा दलबाट नाम आउनु बाँकी नै छ भन्नुभयो। त्यो चाहिँ हो तपाईँको के अरे गोर्खा जनमुक्ति मोर्चा विमल खेमा र तपाईँको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट नदिएकोले गर्दाखेरि पनि इभन तपाईँको मार्चसम्म पनि तपाईँको यो बनिनु सकेन, स्टेयरिङ कमिटी बन्नु सकेन र मार्चको बादमा त लकडाउन सुरु भयो, त्यसले गर्दाखेरि त्यो माहौल पनि थिएन भनौँ न। तर अब तपाईँको अर्को साल त यहाँ चुनाव छ र त्यसले गर्दाखेरि अब साथीहरूबाट कुनै पहल हुन्छ भने हामीले पर्ख्यौँ भनेर नै आज चाहिँ हामीले यो चिठी चाहिँ हामीले पठाएको छौँ, ताकि पोलिटिकल नन पोलिटिकल, किन हामी त नन पोलिटिकल अर्गनाइजेसन तर हामी त मैदानमा उत्रेर त सकाएकै हो नि त होइन, पुरा हाम्रो आफ्नो पुरा दिलो ज्यानले हामीले खटेको पनि छौँ। र त्यसले गर्दाखेरि हामीले त्यही उसमा नै त्यही नैतिक उसमा नै हामीले यो पत्रचार गर्छौँ, ताकि हामीले एमपीलाई पनि लेखेको कारण चाहिँ त्यो हो कमसेकम स्टेयरिङ कमिटी चाहिँ यथाचित्र गठन गरेर कमसेकम डायलगको प्रोसेस सुरु हुनुपर्छ र यो पर्मानेन्ट पोलिटिसियन के हो त्यो स्पष्ट तपाईँको भारतभरि छरेको गोर्खाहरूले पनि यो बुझ्नु पर्यो नि। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन अध्यक्ष सीबी गुरुङ गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको अध्यक्षको पदमा चयनित भएपछि संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको अध्यक्षको पदमा नयाँ अध्यक्ष चयनित गरिएको छ। यसका साथै अन्य पदाधिकारीहरूमा फेरबदल पनि गरिएको छ। कमिटीमा चयनित गरिएको पदाधिकारीहरूको नाम संगठनका उपाध्यक्ष शिक्षक सागर शर्माले आज पत्रकार सम्मेलन मार्फत प्रकाश पारेका छन्। सीबी सरको रिक्त पदमा हाम्रा पूर्व सचिव श्रीमान मनोज प्रधानलाई प्रेसिडेन्टको स्थानमा राखेका छौँ। त्यसरी नै यो सङ्गठनलाई आज व्यापक र सविस्तार गर्नको निम्ति सबल तुल्याउनको निम्ति हामीले भाइस प्रेसिडेन्टहरूको पनि चयन गरेका छौँ। विगतमा आजको दिनसम्म केवल 1जना मात्र भाइस प्रेसिडेन्ट रहेको थियो यो सङ्गठनमा भने आजदेखि उपरान्त 3जना भाइस प्रेसिडेन्ट हामीले मनोनित गरेका छौँ। त्यसमा म स्वयं 1जना छु भने दोस्रो हुनुहुन्छ सीताराम काफ्रे सर, अनि तेस्रो हुनुहुन्छ श्रीमान सञ्जय राई सर जो चिसाङ हाई स्कुलका सहशिक्षक हुनुहुन्छ। त्यसरी नै सचिवको पदमा मनोज सरलाई हामीले प्रेसिडेन्टमा प्रमोट गरेको कारणले गर्दा विगतका ट्रेजरर श्रीमान रविन शिवा सरलाई हामीले सेक्रेटरीको पदमा बसाएका छौँ। अनि जोइन्ट सेक्रेटरीमा हामीले 3जना सरमिसहरूलाई लिएका छौँ। 1जना श्रीमती अजन्ता सुब्बा हुनुहुन्छ भने दोस्रो श्रीमती अनु भुजेल अनि तेस्रो श्रीमान विवेक छेत्री। उहाँहरूलाई हामीले जोइन्ट सेक्रेटरीको रूपमा राखेका छौँ। विभिन्न क्षेत्रबाट लिएका छौँ अनि उहाँहरूको नेतृत्वले सङ्गठन अझ सबल र सफल हुन्छ भन्ने हामीले सोचेका छौँ। उसरी नै रविन सरलाई जब हामीले सेक्रेटरी बनायौँ भने अब केसियरको पद पनि खाली रहन्छ र केसियरको जग्गामा हामीले हाम्रा अति सोझो इमान्दार हाम्रो सर धीरज सुन्दासलाई हामीले केसियरको रूपमा मनोनयन गरेका छौँ भने उहाँको सहयोगीको रूपमा आरती शर्मा गुरामालाई पनि हामीले त्यहाँ राखेका छौँ। अनि आजको सभाले यो सङ्गठनले काम कुरोहरू धेरै गर्दै गइरहेको छ। यो सङ्गठनले गरेको हरेक कुराहरूलाई उजागर गर्नुको निम्ति पब्लिसिटी गर्नुको निम्ति सङ्गठनको मुखपत्र एउटा स्पोक्स पर्सन भएर बोल्नको निम्ति हामीले 2जना मेम्बर्सलाई यहाँ राखेका छौँ। त्यसमा हुनुहुन्छ 1जना श्रीमती भानुलता शर्मा गुरामा अनि अर्का हुनुहुन्छ श्रीमान महेन्द्र सिंह सर र उहाँहरूलाई हामीले लिएका छौँ भने हाम्रो पहिलाका जो मेम्बर्सहरू एक्जिक्युटिभ मेम्बरको रूपमा रहेका थिए उहाँहरू एज इट इज हुनुहुन्छ।
अनि आज हामीले 2-4 जनालाई फेरि नयाँ एक्जिक्युटिभ मेम्बरको रूपमा चयन गरेको छौँ। त्यसमा रोशन विष्ट सर, लक्ष्मी बराइली गुरामा, बेनुका छेत्री गुरामा, बिमला तामाङ गुरामा र रिन्चेन भुटिया सर। र यहाँहरूलाई हामीले एउटा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन कालेबुङ जिल्ला समिति आज जुन प्रकारले एउटा राम्रो सङ्गठनको रूपमा, दह्रो सङ्गठनको रूपमा कार्य गर्दै अघि बढिरहेको छ, उहाँहरूलाई त्यो एउटा जिम्मेवारी दिएर उहाँको काँधमा यो सङ्गठनको अभिभार सुम्पिएर सङ्गठनले भोलिको दिनमा अझ राम्रो काम गर्नेछ भन्ने हामीले आशा सोचेका छौँ र उहाँलाई शुभकामना व्यक्त गर्छौँ। अनि यो सङ्गठनलाई आजको दिनसम्म आफ्नो एउटा घरभित्रको सङ्गठन, आफ्नो एउटा उपज हो भनेर जुन प्रकारले सिबी सरले हामीलाई नेतृत्व गरिरहनु भएको थियो, सिबी सरलाई यो सङ्गठनको मुख्य संरक्षकको रूपमा, चिफ प्याट्रनको रूपमा हामीले राखेका छौँ। उहाँको सुझाव, उहाँको सल्लाह, उहाँको मार्गनिर्देशन हामीलाई अत्यन्त जरुरी छ। कारण उहाँ जस्तो एकजना दूरदर्शी समर्पित व्यक्ति हामीलाई खाँचो छ सङ्गठनको निम्ति र उहाँले जुन प्रकारले अहिलेसम्म गाइडेन्स गरिरहनु भएको छ हो, भोलिको दिनमा उहाँले त्यत्रो समय दिनु नसक्नु होला, तरै पनि उहाँको हामीले मूल्यवान सुझावहरूको अपेक्षा राख्दै उहाँलाई चिफ प्याट्रनको रूपमा यथावत अझै पनि सङ्गठनसँग जोडेर राखेका छौँ। र यति थियो आजको हाम्रो यो कमिटीको रिसफलको कुरा। र यहाँदेखि उता तपाईँहरूलाई हाम्रो सीताराम काफ्ले सरले 2-4 कुरा भन्नुहुनेछ। साथै सबै सम्पूर्ण पदाधिकारीहरूलाई उपाध्यक्ष शिक्षक सीताराम काफ्लेले बधाई एवं शुभकामना पनि प्रकट गरेका छन्। र आज परिवर्तन भएको छ, केही विघटन भएर पुरानै संस्था छ, यद्यपि पुरानै उसमा छौँ हामी, प्रतिनिधिहरू बस्नु भएको छ र पनि 1-2 प्रतिनिधिहरू परिवर्तन हुनुभएको छ, त्यसमा थपगढ भएको छ। र उहाँहरूलाई पनि एउटा आग्रह गर्दछु, अब आउँदो दिनहरूमा जति पनि यहाँ जुन समस्याहरूको उयो पर्छ, अडचनहरू आउँछ, त्यसमा उहाँहरू तन मन दिएर खटिदिनुहुन्छ, हामी पनि लाग्छौँ भन्ने यो पनि एउटा आज हामी प्रतिबद्धता, हामीले एउटा दृढ सङ्कल्प लिनुपर्नेछ। किनभने पहाडमा शिक्षा संस्थान यस्तो एउटा जटिल समस्या भएर गएको छ। त्यसै पनि अहिले हुन त यो वैश्विक महामारीको समयमा सबैलाई परेको छ यो परिस्थिति, हामीलाई मात्र होइन। यद्यपि हामीले हाम्रो सङ्घर्ष जुन प्रकारले भोग्न परिरहेको छ हाम्रो अभिभावकहरूले, त्यो बेग्लै परिकारको छ। त्यस कारणले गर्दा यो सुदूर पहाडमा धेरै समस्याहरू छन् र यो संस्थाले ती कुराहरूलाई पनि ध्यानमा राखेर सम्पूर्ण शैक्षिक प्रतिष्ठानहरूलाई अझ राम्रो सुदृढ बनाउने एउटा सङ्कल्प लिएर यो संस्थाले काम गर्नेछ भन्ने हामी सम्पूर्ण यो संस्थाको पक्षबाट हाम्रा अध्यक्षहरू हुनुहुन्छ, आजका नयाँ सचिवहरू हुनुहुन्छ, जो पुरानै उसमा संस्थामा पुरानै खटिरहनु भएको थियो, यद्यपि पदको हिसाबले आज उहाँहरूलाई जुन मनोनित गरिएको छ, उहाँहरू सबैको पक्षबाट हामी एउटा प्रतिबद्धता यो हाम्रो एउटा जाहेर गर्छौँ। हामी यो सङ्गठनको माध्यम समाजलाई केही कुरो पुगोस्, शिक्षा समाजलाई भन्ने अपेक्षा राख्छौँ। यति भन्दै कोरोना संक्रमणको कारण यस वर्षको 74औं स्वतन्त्रता दिवस सामान्य कार्यक्रमबीच सम्पन्न गरिने भएको गत वर्षका 73औं स्वतन्त्रता दिवस समारोह आयोजक समिति सचिव अमिर बस्नेतले जानकारी दिएका छन्। नागरिक भएको हैसियतमा है हामीले हाम्रो ठाउँमा एउटा देशलाई एउटा राष्ट्रिय पर्वको रूपमा पालन गर्ने यो जुन चाहिँ एउटा त्योहार छ, यसलाई हामी त्यसै चाहिँ छोड्न सक्दैनौँ। यसोस्ले हामीले 73rd इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटी जो थियो त्यसलाई विघटन गरिएन। योपालि 74औं स्वतन्त्रता दिवस समारोह पालन गर्नको लागि विघटन गरिएन। तर त्यही मध्येबाट हाम्रा आदरणीय रोशन राईज्यूलाई योपालिको चिफ कोअर्डिनेटर बनाइएको छ र उहाँको अगुवाईमा 74औं स्वतन्त्रता दिवस समारोहको सानोतिनो कार्यक्रमहरू यहाँ पालन हुनेछ र राष्ट्रलाई सम्मान दिँदै अनि ती वीर वीराङ्गनाहरू जसले राष्ट्रलाई आजाद बनाउनको निम्ति प्राणको बलि चढे है, उहाँहरूले प्राणको आहुति दिएर यो देशलाई स्वतन्त्रता गराए। अनि त्यसमध्ये हाम्रा गोर्खा स्वतन्त्रता सेनानीहरू पनि छन्, उहाँहरूलाई पनि पुनः स्मरण गर्दै यो देशसँग हामी एक छौँ र देशको जुन अखण्डता छ त्यसमा हामी पनि समावेश छौँ भन्ने
एउटा मेसेज दिनको लागि सानो कार्यक्रम आयोजना हुनेछ र सम्पूर्ण कालेबुङे जनता, कालेबुङे समाजलाई अनि विभिन्न सङ्घ संस्था, विभिन्न राजनैतिक दल र सबैलाई नै हामी एउटा निमन्त्रणा दिन चाहन्छौँ। यस वर्षको प्रभात फेरी कार्यक्रम हुनेछ र यो कार्यक्रमको निम्ति बिहान 5 बजी हामी 5 बजीदेखि सुरु गर्नेछौँ। 4:30 बजी हामी मेला यो गान्धी गेटमा अथवा मोटर स्ट्यान्डमा हामी एसेम्बल हुनेछौँ, त्यहाँनिर भेला हुनेछौँ र सम्पूर्णलाई 4:30 बजी हामी त्यहाँ भेला भइदिने हामी आग्रह गर्छौँ। अनि 5 बजीदेखि हाम्रो यो प्रभात फेरीको यात्रा सुरु हुनेछ। सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर सबैले मास्क लगाएर अनि हामी यो जुन चाहिँ पेन्डामिकको एउटा नियम छ यसलाई पालन गरेर नियमबद्ध भएर हामी यो एउटा सन्देश र शुभकामना जनतामा दिँदै र राष्ट्रलाई एउटा सम्मान दिँदै यो कार्यक्रम हामी सुरु गर्नेछौँ। त्यसपश्चात मेला ग्राउन्डमा जुन सधैँ अब रङ्गारङ कार्यक्रमहरू हुन्थ्यो है, राष्ट्रभक्तिका कार्यक्रमहरू हुन्थ्यो, योपालि त्यस्तो केही कार्यक्रम छैन र पनि जहाँनिर हामीले फ्ल्याग होइस्ट गर्थ्यौँ है, हाम्रो राष्ट्रिय झन्डा उत्तोलन हुन्थ्यो, त्यो ठाउँमा राष्ट्रिय ध्वज उत्तोलन हुनेछ र त्यहाँनिर विशेष हामी एसडिपिटिए हाम्रो जुन सङ्गठन छ प्राइमेरी स्कुल टिचर्सहरूको उहाँहरूलाई त्यो जिम्मेवारी दिइरहेका छौँ। त्यहाँबाट अशोक प्रसाद ज्यूलाई कोअर्डिनेटर बनाएको छ र उहाँको अगुवाईमा त्यहाँनिर झन्डा उत्तोलन हुनेछ अनि त्यहाँनिर राष्ट्रलाई दिनुपर्ने सलामी दिनेछन् र जनप्रतिनिधिले सलामी ग्रहण गर्नुहुनेछ। यो कार्यक्रम हामी मिलाइरहेका छौँ। त्यसपश्चात विभिन्न शालिगहरू छ है, स्वतन्त्र सङ्ग्रामीको शालिगहरू छ र वार मेमोरियलहरू जुन छ त्यहाँनिर गएर श्रद्धासुमन दिने कार्यक्रम हुनेछ र यो बिहानीको कार्यक्रममा सम्पूर्ण कालेबुङे जनतालाई विभिन्न समुदायबाट हुनुहुन्छ, विभिन्न सोसियल अर्गनाइजेसनहरूबाट हुनुहुन्छ, उहाँहरूलाई पनि हामी प्रेस मिडियाबाट नै हामी निमन्त्रणा दिन चाहन्छौँ। उहाँहरू सबैलाई नै यो कार्यक्रममा समावेश भइदिने हामी आग्रह गर्दछौँ। यहाँ 33 नम्बर समष्टिमा पर्छ है हाम्रो स्वतन्त्रता सङ्ग्रामी दलबहादुर गिरीको समाधिस्थल छ, त्यहाँनिर गएर पनि हामी उहाँलाई श्रद्धा दिने कार्यक्रम गर्नेछौँ। गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठनको रूपमा होमस्टे एसोसिएसन गठन हुने प्रक्रियामा रहेको गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति साङ्गठनिक सचिव विनय घिसिङले जानकारी दिएका छन्। तिनले यसबारे पत्रकारहरूसँग कुराकानी गर्दै दलको विभिन्न भातृ सङ्गठनहरू सरह कालेबुङ होमस्टे एसोसिएसन पनि एउटा भातृ सङ्गठनको रूपमा रहने तथा गोजामुमो महासचिव अनित थापाको उपस्थितिमा एवं दलको निर्देश अनुरूप नै उक्त सङ्गठनको गठन गरिने भएको जानकारी गराएका छन्। यसरी नै कालेबुङ होमस्टे एसोसिएसनको गठन प्रक्रियाको निम्ति मुख्य संयोजकको रूपमा पूर्व तामाङलाई पार्टीको पक्षबाट दायित्व सुम्पिएको पनि बताएका छन्। विशेष गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट जानकारी गराउनु पर्दाखेरि जस्तै आज पार्टीका विभिन्न जति पनि भातृ सङ्गठनहरू छ ती भातृ सङ्गठनहरूमध्ये अझै एक थप सङ्गठन गठन हुने जानकारी यस पत्रपत्रिका मार्फत म जनाउन चाहन्छु। र हिजो मात्र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन हाम्रो चेयरम्यान श्रीमान अनित थापाज्यू एवं केन्द्रीय महासचिव उहाँको उपस्थितिमा पार्टीको निर्देश बमोजिम कालिम्पोङ होमस्टे एसोसिएसन फर्म हुने एउटा जानकारी गराउनु पर्दाखेरि त्यो फर्मेसनको प्रक्रियाको लागि मुख्य रूपले जो यसै व्यवसायमा जो संलग्न छन्, जसलाई अनुभव छ र जसलाई यसको ज्यादाभन्दा ज्यादा जानकारी छ, हाम्रो सिल्लरीमा उहाँ स्वयं नै एउटा होमस्टे व्यवसायको ओनर पनि हुनुहुन्छ र भाइ फुर्बा तामाङज्यूलाई कालिम्पोङ होमस्टे एसोसिएसन फर्मेसनको निम्ति पार्टीद्वारा यो दायित्व सुम्पिएको विशेष म सबैलाई म जनाउन चाहन्छु। पेदोङ बजारमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको 40 नम्बर समष्टि कार्यालयको उद्घाटन गरिएको छ। समष्टि अध्यक्ष कमल सुब्बाको बाहुलीबाट कार्यालयको उद्घाटन गरिएको छ। कार्यक्रममा विप्लव प्रधान, सी छिरिङ लेप्चा, टिकाराम शर्मा, दावा भोटिया, किरण तामाङ लगायत अन्यको उपस्थिति रहेको थियो। समष्टि अन्तर्गतका जनगुनासो लगायत पार्टीको गतिविधि सञ्चालन गर्न यसरी आज समष्टि स्तरीय पार्टी कार्यालयको उद्घाटन गरिएको बताइएको छ। समष्टि स्तरीय दलीय कार्यालयमा विभिन्न प्रकारका जनगुनासोको सुनवाई गरिने भएको समष्टि अध्यक्ष कमल सुब्बाले बताएका छन्। हामीले यहाँ पेदोङमा पहिला पार्टी अफिस खोलेको थियौँ, तर त्यहाँ उनीहरूको आफ्नो
बाध्यताले गर्दाखेरि पार्टी अफिस हामीलाई उनीहरू आफै बस्नु भन्दाखेरि हामीले छोडिदिएका थियौँ। फेरि आज हामीले यहाँ जनताको सुविधा हेतु हेरेर हामीले राखेका छौँ र यो पार्टी अफिसमा चाहिँ अब हामी पुरा मान्छे बसेर गफ गर्ने कुरो नगरेर चाहिँ हामी यहाँ पार्टीको अफिस व्यवहार राख्नेछौँ 2 जना जस्तो र पब्लिकहरूको के गुनासो छ यहाँ आएर जनाउँछौँ र हाम्रो केन्द्रीय समितिद्वारा निर्देशअनुसार चाहिँ हामी चाहिँ सबैजना नै बस्ती बस्ती जानेछौँ र पार्टी अफिसमा चाहिँ यहाँ 2-3 जना चाहिँ हामी जहिले पनि प्रेजेन्ट गरेर राख्छौँ ताकि मान्छेको यस्तो भल पहिरो आइरहेछ केही दुखेसोमा चाहिँ यहाँ ल्याएर हामीलाई एप्लिकेसनहरू यहाँ छोडिरहेको छ हामी बेलुका आइपुग्दा यहाँ हामी कलेक्सन गर्छौँ। यो अब पेदुङको मेन अब हाइवेमै पर्छ र अब पेदुङको मुटु नै भनौँ यहाँ एउटा पार्टी यस्तो पाराले खोल्ने कोसिस गरेका छौँ। देशको सर्वोच्च प्रशासनिक सेवा परीक्षामा उत्तीर्ण भई 53औं स्थान हासिल गरेका मिरिकका आशिष कुमार सिन्हाले आफू यस उचाइसम्म जानुमा आफ्नो कठोर मेहनत, धैर्य अनि प्रतिबद्धतालाई श्रेय दिएका छन्। आज मिरिकमा पत्रकारहरूसित कुराकानी गर्दै आशिष कुमारले भारत विविधताको देश हो भन्दै प्राथमिक शिक्षाको विकासमा काम गर्ने आफ्नो इच्छा रहेको बताएका छन्। जुन चाहिँ एक्जामको स्पेशली यो एक्जामको प्रिपेयर गर्नु छ, तपाईँ टपरहरूको भिडियोज हेर्नु कि टपरहरूको पहिला के स्ट्राटेजी थियो, होइन, वाट बुक्स हेभ दे स्टडिड, कसरी आन्सर राइटिङहरू, तपाईँ त्यो पहिला हेर्नु एन्ड प्रिभियस इयर क्वेसन हेर्नु कस्तो क्वेसन सोध्दैछ प्रिलिम्समा मेन्समा, देन तपाईँ आफ्नो स्ट्राटेजी डिसाइड गर्नु होइन। आफ्टर डिसाइडिङ अ स्ट्राटेजी तपाईँ एउटा सानो पियर ग्रुप राख्नु 2-3 जनाको कि यु क्यान रिभ्यू इच अदर्स प्रोग्रेस एन्ड अकर्डिङली तपाईँ मेहनत गर्नुहोस् एन्ड यु विल अचिभ सक्सेस इन दिस एक्जाम। अच्छा, तपाईँले भन्नुभयो यो चाहिँ 2 अथवा 2.5 वर्षको लामो सङ्घर्षपछि अथवा हार्डवर्क पछिको यो दिन हो भनेर भन्नु। स्कुलिङ चाहिँ 2000 स्कुल क्वेसनबाट गर्नुभएको थियो। +2 सुकना आर्मी पब्लिक स्कुल एन्ड ग्रेजुएसन फ्रम दिल्ली युनिभर्सिटी इकोनोमिक्स अनर्स। कस्तो महसुस गरे? Proud and there are no words to describe our feelings. And throughout I stayed in the hills in Darjeeling. पुरा रिलिफको फिलिङ लाग्यो कि फेरि आई डोन्ट ह्याभ टु स्टडी फर अनदर इयर, किनकि पुरा लङ प्रोसेस हुन्छ एक्जाम। यु हेभ टु वर्क भेरी हार्ड थ्रुआउट द इयर एक्जाम निकाल्नको लागि। र त्योभन्दा बेसी खुसी भयो आफ्नो फ्यामिलीको ह्याप्पिनेस हेरेर, फ्रेन्ड्सको ह्याप्पिनेस हेरेर। एन्ड आई होप टु डु वेल एन्ड अझै राम्रो काम गर्छु म आफ्टर जोइनिङ द IAS। अच्छा, स्ट्रगल तपाईँले नि जस्तै अब यति ठुलो एउटा उसमा तपाईँले क्र्याक गरेर UPSC एक्जाम क्र्याक गर्नुभएको छ है, स्ट्रगल कति गर्नुभएको छ तपाईँले? स्ट्रगल त काफी गर्नुपर्छ बिकज तपाईँको वान अफ द मोस्ट डिफिकल्ट एक्जाम्स हो इन्डियाको। यु हेभ टु गिभ 100% एभ्री डे। तपाईँलाई जति मैले 7 to 8 आवर्स आई वुड गिभ एभ्री डे रेगुलरली। तपाईँको 2-2.5 साल आई हेभ वर्क हार्ड एन्ड ओन्ली देन कति सेक्रिफाइसहरू पनि गर्नु पऱ्यो। जस्तो मलाई आई लाइक वाचिङ फुटबल अल्सो लट, त्यो पनि अलिक रिड्युस गर्नु पऱ्यो। अरू हबिज पनि छ मेरो, त्योहरू सब रिड्युस गर्नु पऱ्यो। एन्ड माई फर्स्ट प्रायोरिटी वुड बी कि यो एक्जाममा म मेहनत गरेर राम्रो गरौँ। कतिजना थियो सहभागी तपाईँ जस्तो परीक्षार्थीहरू कति थिए जसलाई तपाईँले 53 स्थान तपाईँले हासिल गर्नुभयो? हजुर, UPSCमा तपाईँको अराउन्ड 10 लाख क्यान्डिडेट्स अपियर हुन्छ, त्यहाँबाट चाहिँ 830 क्यान्डिडेट्स सेलेक्ट भएको छ। यो पहिला मूल लक्ष्य त मेहनत हुनुपर्छ, यु हेभ टु गिभ 100%। सेकेन्डली तपाईँको स्ट्राटेजी पनि एकदम करेक्ट हुनु पऱ्यो कि जे पनि तपाईँ पढ्नु हुँदैछ द्याट सुड बी अकर्डिङ टु दि सिलेबस अफ द एक्जाम, दि क्वेसन्स द्याट आर बिङ आस्क्ड। एन्ड थर्डली तपाईँको यो पनि हेर्नुपर्छ कि मैले के गल्ती गर्दैछु, के सही गर्दैछु, एन्ड यु हेभ टु एनालाइज द्याट एभ्री डे। त्यो एनालिसिस भएपछि मात्रै यु क्यान इम्प्रुभ एन्ड अकर्डिङली क्लियर द एक्जाम। तपाईँले हामीले सुन्दाखेरि तपाईँले पहाडलाई विशेष प्राथमिकता दिएर दार्जिलिङ पहाडको विकास गर्ने सोच बनाउनु भएको सुनेको छौँ, त्यसमा चाहिँ के प्रकाश पार्दैन? यसले मोटिभेट भएर आई डिसाइडेड टु मैले IAS बनिनु छ एन्ड हेभ टु वर्क इन दिस डाइरेक्सन। खरसाङ नगरपालिका क्षेत्रमा कोरोना भाइरसको संक्रमण लगातार बढिरहेको कारणले खरसाङ नगरपालिका क्षेत्रलाई सेनिटाइज गरिने कार्य भएको छ। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 5, वार्ड नम्बर 9, वार्ड नम्बर 17, वार्ड नम्बर 20 मा आज खरसाङ नगरपालिकाको तर्फबाट सेनिटाइज गरिएको हो।
यी वार्डहरूमा संक्रमण पाइएको तथा कतिजनालाई होम आइसोलेसनमा राखिएको कारणले आज यी वार्डहरूमा सेनिटाइज गरिएको छ। नगरपालिका एसई रमेश सुब्बा नगर पार्षदहरूको अगुवाईमा वार्डहरूमा सेनिटाइज कार्य सम्पन्न गरिएको छ। यस अवसरमा नगर पार्षद सुभाष प्रधानले कोरोनाबारे कतिजनाले ढाँट्ने काम गरेको कारणले नै संक्रमण बढ्दै गइरहेको बताएका छन्। यसका साथै उनले क्षेत्रमा कोरोनाको संक्रमण रोक्नु हो भने अब कसैले पनि छलकपट र ढाँट्ने काम नगरिदिने अनुरोध गरेका छन्। विशेष यो अहिले जुन खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 5, वार्ड नम्बर 20, वार्ड नम्बर 9 र वार्ड नम्बर 17 मा जुन अनि 14 मा पनि जुन प्रकारको कोभिड पोजिटिभ भेटाएको थियो, उक्त क्षेत्रमा खरसाङ नगरपालिकाको पक्षबाट हाम्रो सेनिटेसन इन्सपेक्टरको अगुवाईमा हाम्रो कर्मबन्धुहरू, हाम्रो नगर पार्षदहरू हामी मिलेर यसरी सबैजनाले यो जुन केही रोकथाम कोभिड-19 लाई रोक्नुको लागि केही हुन्छ कि भनेर हामी बिहानदेखिको लागि परेर हामीले यो जुन सेनिटाइज गर्ने कामहरू गऱ्यौँ र यसरी सेनिटाइज गरेपछि गाउँमा पनि हामीले कसैलाई पनि उत्तेजित नभइदिने किन आग्रह पनि गरेको छौँ। र विशेष कुरो म यो च्यानलबाट के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ कसैले पनि छलकपट र ढाँट गर्ने काम नगरिदिनुहोस्, नगर पार्षदहरूलाई सही कुरा बताइदिनुहोस् र त्यसले गर्दाखेरि चाहिँ यो जुन कतिजनाले यो ढाँट्ने छल्नेले गर्दाखेरि अझै पनि यो कोभिड फस्टाएर जाँदैछ र त्यसले गर्दा यसलाई चाहिँ अलिकति चाहिँ सामान्य गर्नको लागि चाहिँ हजुरहरूलाई विनम्र अनुरोध। अनि त्यो सँगसँगै हस्पिटलको डिपार्टमेन्ट्सहरूलाई अनुरोध, किन भन्दाखेरिलाई चाहिँ उहाँहरूले चाहिँ राति उँधो कति बजे उठाएर चाहिँ नलैजाओस्, किनभने कुनै पनि कोभिड भेट्टायो अरे त्यति बेला चाहिँ नगर पार्षदलाई खबर गरिदिनु पर्यो। किनभने उहाँलाई मोनिटरिङ गरेर उहाँलाई कसरी सम्झाउने र बुझाउने कामहरू गर्छ नि, राति उँधो उठाएर लाँदा उत्तेजित हुँदैछ, हार्ट एट्याक गरेर हुँदैछ र यो कार्यहरू चाहिँ नहोस् भन्ने कुरो अनुरोध गर्न चाहन्छौँ। अनि होम आइसोलेसन्स राख्दाखेरि हस्पिटल डिपार्टमेन्ट्सबाट चाहिँ त्यो एरियालाई चाहिँ निरीक्षण गरेर चाहिँ होम आइसोलेसन्स राखिदिने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। त्रिवेणी कोभिड अस्पतालमा एकजना कोरोना संक्रमित रोगीको मृत्यु। कालेबुङ जिल्ला अस्पतालमा गाइनोलोजिस्ट डाक्टर नहुँदा बिरामीहरू धेरै समस्यामा। डाक्टर अलीद्वारा एकजना बिरामी नानीको अभिभावकलाई गरेको अभद्र व्यवहारले अस्पतालमा मच्चियो रडाको। भाजपाको घोषणापत्रमा उल्लेखित 2वटा प्रस्तावबारे विधानसभा चुनाव अघि नै केन्द्रले डायलग सुरु गर्नुपर्ने कृषक कल्याण संगठनको माग। यसै विषय गृह मन्त्रालयमा पत्रचार गरिएको अध्यक्ष विष्णु छेत्रीको जानकारी। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनले गरे पदाधिकारीहरूको फेरबदल। नयाँ अध्यक्षको पदमा मनोज प्रधानलाई गरियो चयनित। कोरोना संक्रमणको कारण यस वर्षको 74औं स्वतन्त्रता दिवस सामान्य कार्यक्रमले सम्पन्न गरिने अमिर बस्नेतले दिए जानकारी। गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठनको रूपमा होमस्टे एसोसिएसन गठन हुने प्रक्रियामा रहेको सांगठनिक सचिव विनय घिसिङले दिए जानकारी। कालेबुङ होमस्टे एसोसिएसनको गठन प्रक्रियाको निम्ति मुख्य संयोजक पूर्व तामाङलाई पार्टीले दायित्व सुम्पिएको घिसिङको भनाइ। पेदोङ बजारमा गोजामुमु विनय खेमा 40 नम्बर समष्टि कार्यालयको उद्घाटन। देशको सर्वोच्च प्रशासनिक सेवा परीक्षामा 53औं स्थान हासिल गरेर उत्तीर्ण भए मिरिकका आशिष कुमार सिन्हा। प्राथमिक शिक्षाको विकासमा काम गर्ने सिन्हाको भनाइ। अनि खरसाङको नगरपालिका क्षेत्रलाई कोरोना संक्रमणदेखि टाढा राख्न सेनिटाइजेसन कार्य सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ।
साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as Moot Court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ।
यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile Saint Divigiri Road, Kalimpong। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो Caliber Optical। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै
इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067549593 36774 548069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरुले RR केबल, Havels, Anchor Finotes, Gold Medal Switch, Philonex wire, Philips fan, Zoomer, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको
व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 03552256288। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, PVC पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc.
We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.